सबैजनालाई फेरि पनि यो सुन्दर बिहानीमा हाम्रो जीवित र मृतकबाट बौडी उठ्नुहुने हाम्रो प्रभु येशूको पवित्र अनि उच्च नाममा न्यानो अभिवादन। जय मसीह। प्रभुलाई धन्यवाद आजको यो आशिषमय दिनको लागि। अनि आजसम्म हामीले यो दिनको उपभोग गर्न पाएका छौँ। अनि नेपालको अवस्था पनि सुधार उन्मुख छ। अनि परमेश्वरलाई हरेक दिन जसरी नयाँ बिहानीले उहाँको नयाँ बिहानीले नयाँ दिनको सुरुवात गर्छ, त्यसरी नै उहाँको अनुग्रह हाम्रो जीवनमा सदैव नयाँ भएर आउँदछ। आज हामी एउटा यहुदीहरूको चाड जसलाई चाहिँ द फिस्ट अफ ट्रम्पेट्स भन्दछ, अर्थात् तुरहीको चाड, त्यो विषयमा आज हामी गहन अध्ययन गर्नेछौँ र त्यसमा धेरै रहस्यहरू छन्। ती रहस्यहरूलाई हामी उत्खनन गर्नेछौँ। अहिले तुरहीको चाड चलिरहेको छ, आजसम्म पनि हो क्यारे। अब होइन, यहाँ त दिन भयो, उता रातै होला। अब त्यहाँ रातसम्म आजसम्म तुरहीको चाड चलिरहेको छ इजरायलमा अनि अमेरिकामा उता। त्यही भएर हामी यो चाडको स्मरण गर्दैछौँ। अब यहुदीहरूले जस्तो त हामी गर्दैनौँ, किनभने यो त के हो, तुरहीको चाडहरू यिनीहरू त छाया मात्र हो, त्यसको वास्तविक रूप येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामी त्यसलाई हेर्नेछौँ। अनि हामीले योहन्नाको सुसमाचारमा धेरै चाडहरूको बारेमा गरिसक्यौँ, तर यो तुरहीको चाडको विषयमा योहन्नाको सुसमाचारमा लेखिएको छैन। त्यही भएर पनि धेरै इन्ट्रेस्टिङ छ। अनि आज हिब्रूको जुन स्टडी सिरिज छ त्यसलाई थाँती राखेर आज हामी यो तुरहीको चाडलाई हामी नयाँ करारसँग सम्बन्धित गर्नेछ। अनि धेरै रहस्य छ यसमा, कसरी तुरहीको चाड हाम्रो पुनरुत्थानसँग, येशू ख्रीष्टको दोस्रो आगमनसँग, अनि कसरी करारसँग, सिनै पर्वतमा बाँधिएको करारसँग कसरी त्यो नयाँ करारमा आएर पुरा भयो भन्ने विषयमा, अनि कसरी अन्तको दिनमा तुरही बज्नेछ, परमेश्वरले आफ्नो सबै चुनिएकाहरूलाई पृथ्वीको पल्लो छेउबाट होइन ग्यादर गर्न बटुल्दाखेरि कसरी तुरही बज्छ, कसरी परमेश्वर सिनै पर्वतबाट ओर्लिँदाखेरि तुरहीको आवाज चर्को भयो, कसरी उहाँको आवाज र तुरहीको आवाजलाई बाइबलमा एउटै भनेर चित्रण गरिएको छ। धेरै कुराहरू छन् है। अनि हामीले त्यो कुरालाई एकदमै छोटकरीमा आज हामी हेर्न गइरहेका छौँ। अनि तपाईँहरू सबैले आज नोट बनाउनुहोस्, किनभने यो कुरा बुझेपछि तपाईँले बाइबलको धेरै कुराहरू बुझ्नुहुन्छ, नयाँ करारको धेरै कुराहरू तपाईँले बुझ्नुहुन्छ। ल, तुरहीको चाड, यो चाड चाहिँ इजरायलीहरूले एकदमै हर्ष उल्लासका साथ मनाउँछन्। तुरही भनेको तपाईँलाई थाहा छ, तुरही दुई किसिमको हुन्छ इजरायलमा। एउटा चाहिँ चाँदीको त्यो लामो तुरही हुन्छ नि, त्यो स्वर्गदूतहरूलाई देख्दाखेरि उनीहरूले बजाइरहेको हुन्छ होइन चित्रमा तपाईँले। एउटा चाहिँ त्यस्तो हुन्छ, अर्को चाहिँ सोफार भनिन्छ, भेडाको त्यो सिङ हुन्छ नि यस्तो घुमेको, त्यो बजाउँछ है। त्यो दुइटै चाहिँ तुरहीको चाडमा बजाउने गर्छन्। अनि यो तुरहीको चाडलाई चाहिँ हिब्रूमा दुईटा नाउँ दिएको छ। एउटा चाहिँ योम त्रुवा होइन, योम भनेको हिब्रूमा दे, अनि ट्रुवा भनेको ट्रम्पेट अर्थात् बजाउनु, अर्थात् बजाउने दिन भनेको त्यो है, तुरही बजाउने दिन अर्थात् तुरहीको चाड भनेर भन्छ। अनि हिब्रूमा यसलाई अर्को पनि नाम दिएको छ, रोश हसाना। रोश हसाना भनेको, रोश भनेको टाउको होइन, हा भनेको डेफिनेट आर्टिकल द, हसाना भनेको इयर है, अर्थात् त्यसले के भनेको भने वर्षको टाउको भनेको त्यो है। अब हिब्रूमा त्यो भनेको चाहिँ कस्तो अर्थ लाग्छ भने, त्यो चाहिँ नयाँ वर्षको सुरुवात भएको भनेर भन्दछ है। नयाँ वर्ष चाहिँ सुरु भयो, किनभने त्यो टाउको है, त्यो मेन हो। अनि त्यही भएर यो रोश हसाना योम त्रुवालाई चाहिँ नयाँ वर्षको सुरुवातको दिन पनि मान्छ। त्यहाँदेखि चाहिँ नयाँ वर्ष सुरु हुन्छ जब, अनि त्यो चाड के भन्छ, नयाँ अर्थात् पूर्णेको चाड पनि भन्छ। त्यहाँदेखि चाहिँ नयाँ वर्ष चाहिँ सुरु हुँदछ। अनि तुरही एकदमै जोडले फुक्छ, त्यसपछि यहुदीहरूको चाड चाहिँ सुरु भएको भनेर चाहिँ विश्वास गरिन्थ्यो। अनि यो तुरहीको चाडमा चाहिँ
यहुदीहरूको विश्वास अनुसार यही दिनमा परमेश्वरले यो पृथ्वी, आकाश र पृथ्वी बनाउनु भएको, अर्थात् सबै सृष्टि उहाँले यही तुरहीको चाडको दिन बनाउनु भएको, अर्थात् यो समयमा यो दिनमा बनाउनु भएको हुन् विश्वास गर्छन्। र आदम र हव्वालाई है परमेश्वरले आदमलाई भनौँ आदमलाई यही दिन बनाउनु भएको, अर्थात् यो चाहिँ सृष्टिको र मानव जातिको जन्म उत्सव भनेर पनि विश्वास गर्दछन् है। यो रोश हसाना चाहिँ के भन्छ, यो तिस्री भन्ने यहुदीहरूको आफ्नै क्यालेन्डर छ, उनीहरूको भित्तेपात्र छ, तिस्री भन्ने चाडमा मनाइन्छ। अनि यो चाहिँ के भन्छ, पहिलो दिनमा सातौं महिनाको पहिलो दिनमा मनाइन्छ है। पहिलो दिनदेखि सुरु हुन्छ, सातौं महिनाको पहिलो दिन। अनि 7 भनेको हिब्रू बाइबलमा तपाईँलाई थाहा छ कम्प्लिट, किनभने 7औं दिनमा उहाँले सबै कुरा बनाइसिध्याउनु भयो। 6औं दिनमा 7औं दिनमा उहाँ विश्राम गर्नुभयो। 7औं दिनले हिब्रूमा कम्प्लिट भन्ने देखाउँछ। त्यही भएर यो 7औं महिनामा भएकोले नै रोश हसानालाई चाहिँ कम्प्लिट एउटा के भन्छ यहुदी क्यालेन्डर चाहिँ कम्प्लिट भएको भनेर चाहिँ विश्वास गरिन्छ। त्यहाँदेखि चाहिँ फेरि नयाँ दिनको चाहिँ अर्थात् नयाँ वर्षको चाहिँ सुरुवात हुन्छ। जसरी पूर्णे देख्छ हैन, नयाँ चन्द्रमा देखेपछि नयाँ वर्षको सुरुवात हुन्छ भनेर भन्छ। अर्थात् अब नेपालको ठ्याक्कै कन्टेक्स्टमा राख्ने हो भने बिस्केट जस्तै हो है। हाम्रो नयाँ वर्ष हुन्छ नि, हाम्रो 2077 साल चलिरहेको छ। अब चैत आएपछि 2078 सालमा प्रवेश गर्छौँ नि, हो त्यो बेला जस्तै हो हामीले यो बुझ्दाखेरि। अनि यो दिनमा चाहिँ उनीहरूले एकदमै होलिडे मनाउँछ, एकदमै छुट्टी हैन, कुनै पनि काम नगरिकन एकदमै छुट्टी मनाउँछन्। अनि उनीहरू चाहिँ एकदमै त्यो कुरामा चाहिँ उनीहरूले एकदमै सम्झना गर्छन्। अब के को सम्झना गर्छन्, किन गर्छन्, कसरी गर्छन् र यो येशू ख्रीष्टमा कसरी आएर पुरा भयो, त्यो कुरालाई हामी हेर्नेछौँ। अब हामी केही बाइबल पदहरू पढ्नेछौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई भनिहालौँ कि इजरायलमा धेरै चाडहरू थिए हैन, 10-11 चाडहरू थिए र मुख्य चाडहरू चाहिँ यो 3-4वटा थिए हैन। अनि यो चाडहरू चाहिँ सबै के भन्छ यो फसलको चाडसँग सम्बन्धित छ। अर्थात् इजरायलमा दुईचोटि बाली भित्राउँछ हैन, गहुँ या अन्य बालीहरू। अनि यो जति पनि चाडहरू छन् ती सबै के भन्छ यो फसल भित्राउनेसँग सम्बन्धित गरिएको छ, अर्थात् आशिषको कुरासँग सम्बन्धित गरेको छ। फसल भित्राउँदा सबैजना अभियसली रमाउँछन् अनि चाड त्यही बेला मनाउँछन्, त्यही भएर यो सम्बन्धित छ हैन। नेपालमा पनि अक्सर यो दसैँ तिहारहरू फसल भित्राउने बेलामा, फसल पाक्ने बेलामा गर्छ, किनभने त्यो बेला एकदमै रमाइरहेको हुन्छ, हर्ष उल्लास हुन्छ है। अब तपाईँहरू लेख्दै हुन्छ भने लेख्नु, यहाँ दुईचोटि कटनी हुन्छ इजरायलमा। पहिलो कटनी है अर्ली हार्भेस्ट भन्छ, त्यो कटनीमा चाहिँ 4वटा चाडहरू मनाउँछन्। पहिलो चाहिँ निस्तार चाड जसलाई चाहिँ पास ओभर भनिन्छ, त्यसपछि अनलिभन ब्रेड हैन, अखमिरी रोटीको चाड र निस्तार चाड सँगसँगै हो। त्यसपछि फर्स्ट फ्रुट अर्थात् अगौटे फल, पहिलो फल चढाउने चाड। त्यसपछि पेन्टिकोस्ट है, जसलाई चाहिँ शबाओट भन्दछ हिब्रूमा। 4वटा चाडहरू चाहिँ पर्वहरू चाहिँ पहिलो हार्भेस्टमा मनाइन्छ। त्यसपछि अर्को कटनी हुन्छ, त्यो बेला चाहिँ 3टा चाडहरू मनाइन्छ। त्यसमा चाहिँ यो रोश हसाना है, योम ट्रुवा यो तुरहीको चाड। त्यसपछि योम किपर है अर्थात् प्रयाश्चितको दिनको चाड। त्यसपछि फिस्ट अफ टेबरनेकल्स भनेको चाहिँ यो छाप्रोबासको चाड चाहिँ मनाइन्छ है। यो पुरिम अब फिस्ट अफ डेडिकेसन चाहिँ पछि आएको, त्यो मोसाको व्यवस्थामा छैन, त्यो पछि हैन कुनै एउटा कुरालाई घटनाक्रममा कालखण्डमा चाहिँ त्यो चाडहरू चाहिँ आएको। त्यही भएर यो चाडहरू चाहिँ मोसाको व्यवस्थामा एकदमै स्पष्टसँग लेखिएको चाड हो। अनि एकदमै यहाँ इन्ट्रेस्टिङ कुरा के बुझ्नुपर्छ भने यो जब रोश हसाना मनाइन्छ, जब नयाँ वर्षको सुरुवात हुन्छ, जब पूर्णिमा देख्छ, त्यो पुरा चन्द्र देख्छ, त्यसपछि यो सुरु हुन्छ हैन। त्यसपछि यो फिस्ट अफ ट्रम्पेट्स पछि 8 दिनपछि, अब कसैले 10 दिन भन्छ, यो क्यालेन्डर अनुसार फरक हुन्छ हैन। त्यही भने 8 देखि 10 दिनभित्र चाहिँ यो योम केपर मनाइन्छ है। अब यहाँ धेरै इन्ट्रेस्टिङ कुराहरू छन्, किनभने फिस्ट अफ ट्रम्पेट्स
बाट चाहिँ योम किपर जम्मा 8 देखि 10 दिनको फरक छ। त्यसपछि 15 दिनपछि फेरि छाप्रोबासको चाड मनाइन्छ है। चाडको सुरुवात भयो भनेर चाहिँ घोषणा गर्छ। अनि यो फिस्ट अफ ट्रम्पेट्समा चाहिँ जब यो तुरहीको चाड मनाउँछ त्यसपछि 7औं महिनाको पहिलो दिनमा मनाउँछ, तिस्रे भन्ने महिनामा। त्यसपछि उनीहरूले दुईजनाले चाहिँ जब नयाँ चन्द्र देख्छ अर्थात् पूर्णिमा भनेर भन्छ, गवाई दिन्छ अनि गएर सबैलाई भनिदिन्छ यरुसलेमका धर्मगुरुहरूलाई, ल नयाँ वर्ष सुरु भयो है भनेर भन्छ। त्यसपछि जोडले तुरही फुक्छ, इजरायलभरि एकदमै यरुसलेममा जोडले तुरही फुक्छ। अनि धेरैजना के भन्छ दूतहरू अर्थात् खबर दिने मान्छेहरू पठाउँछ, इजरायलभरि पठाउँछ र अब नयाँ वर्ष सुरु भयो है भनेर सबैलाई घोषणा गर्छ। यहाँसम्म कि तिनीहरूले डाँडाहरूमा चाहिँ ठुल्ठुलो आगोका ज्योतिहरू बाल्छन् हैन, आगो बाल्छन्, त्यो राको बाल्छन्, ताकि सबै देशलाई थाहा होस् कि नयाँ वर्ष सुरु भयो अनि यो एकदमै होली सिजन, यो पवित्र उत्सव चाहिँ अब आउनेवाला छन् भनेर चाहिँ त्यसरी चाहिँ उनीहरूले त्यो चाडको सुरुवात त्यसरी गर्छन् है। मैले भनेको कुरा नबिर्सिनु, यो ट्रम्पेट्सबाट 8 देखि 10 दिनसम्म पछि चाहिँ योम किपर, त्यसपछि छाप्रोबासको चाड, पछि यो कसरी येशू क्रिस्टमा कनेक्ट हुन्छ म त्यो पनि देखाइदिनेछु तपाईहरुलाई। ल हामी पढौँ है, यो के भन्छ लेवी 23 अध्यायको 23 पददेखि पढौँ। अनि यहाँ यो तुरहीको चाडको विषयमा बाइबलले के भन्छ त्यसलाई एकचोटि हेरौँ है त। लेवी 23 अध्यायको 23 देखि तुरहीको चाड भनेर शीर्षकमा छ। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायललाई भन्, 7औं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। हैन, 7औं महिना अर्थात् तिस्रे 7औं महिनाको पहिलो दिनमा, अघि मैले भने नि, तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झना है, यो वर्ड याद गर्नु, सम्झना, रिमेम्बर, मेमोरियल, सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्नि होम चढाउनु है। त्यो दिन अब के को सम्झना गर्छ अब बाइबलमा स्पष्ट छैन, किनभने तुरहीको चाडको बारेमा 2-3 ठाउँमा 1-2 ठाउँमा मात्र बताइएको छ। के को सम्झना गर्ने भनेर त्यति थाहा छैन, तर पनि जे भने उनीहरूले एउटा सम्झनाको निम्ति चाहिँ त्यो चाड मनाउँछन्। अनि इजरायल भरि नै ठुलो चाडहरू के भन्छ तुरही बजाउँछन् उनीहरूले त्यो चाडको सम्झनामा है। अब हामी के भन्छ यो जम गर्नुभन्दा अगाडि पहिला यो तुरही अरू पनि कामहरूमा बजाउँछ, के काममा तुरही बजाउँछ, के कुरामा तुरही बजाउँछन् त्यो विषयमा हेर्छौँ है त। पहिला तुरही धेरैवटा अवसरहरूमा बजाउँछन्, राम्रोको लागि पनि नराम्रोको लागि पनि। पहिलो चाहिँ इजरायलमा तुरही बजाउनु चाहिँ के को लागि भन्दाखेरि यो युद्ध ध्वनि, युद्ध सुरुवात भयो भनेर देखाउनको निम्ति तुरही बजाउँछ। अर्को चाहिँ अब कहीँ गार्डहरू राखिरहेको छ भने हैन, सेनाहरू बसिरहेको छ, त्यो सेनालाई परिवर्तन गर्नको निम्ति अर्को सेना राख्नको निम्ति पनि तुरही बजाउँछ। त्यसपछि एट्याक गर्नको लागि, युद्ध गर, अब आक्रमण गर भनेर पनि तुरही बजाउँछ हैन। अनि रिट्रिट, त्यो युद्ध नगर अब फर्क तिमीहरू भनेर भाग्नको लागि पनि तुरही बजाउँछ। अनि दुश्मनहरूलाई तर्साउनको निम्ति पनि तुरही बजाउँछ। अनि दुश्मनहरूलाई अब विभिन्न ठाउँमा फसाउनको निम्ति पनि तुरही बजाउँछ हैन। तपाईहरुले अब यो बाहुबली मुभीहरू हेर्नु भएको छ हैन, नेपालमा महाभारतको युद्धमा शङ्ख फुक्ने हेर्नु भएको छ, यो युद्ध हुँदाखेरि हैन, विभिन्न त्यो फिल्महरुमा हेर्नु भएको छ। दुश्मनहरूलाई छक्याउन, ट्र्यापमा पार्न पनि उनीहरूले सिग्नलको रूपमा चाहिँ त्यसरी आवाजहरू बजाउँछन्। अनि इजरायलमा पनि यस्तैको निम्ति हो। अनि धार्मिक कार्यहरूमा तुरहीको एकदमै प्रचलन गर्छ, जसरी नेपालमा हिन्दू दाजुभाइहरूले शङ्खको प्रयोग गर्छ, त्यसरी नै तुरहीको प्रयोग चाहिँ एकदमै व्याप्त थियो इजरायलमा है। यो के भन्छ ट्रायल्सहरूमा तुरही बजाउँछ। अनि यो प्रार्थनाहरूमा परमेश्वरको आराधनाको लागि तुरही बजाइन्छ। अनि गोठालोले पनि तुरही बजाउँछ आफ्नो भेडाहरूलाई निर्देशन दिनको निम्ति। यो मृत्युमा हैन, जब मान्छे मर्छ, जब मान्छेलाई लगिन्छ घाटमा हैन,
अर्थात् इजरायलमा अब गाड्नलाई लगिन्छ त्यहाँ नि तुरै बजाउँछ अनि त्यो एकदमै मिल्दोजुल्दो छ होइन। नेपालमा मान्छे मऱ्यो भने शङ्ख बजाउँछ नि होइन। अब हामी नेवारहरूले त गर्दैन, अब बाहुन छेत्रीहरूले गर्नुहुन्छ, त्यो एउटा परम्परा हो। अनि उनीहरूले शङ्ख बजाउँदै लान्छ है। इजरायलमा चाहिँ तुरै बजाउँदै लान्छ। त्यसपछि जुन यो चाडपर्वमा जब पुजारीहरू एक ठाउँबाट अर्को ठाउँमा जान्छ मन्दिरमा होइन, विभिन्न ठाउँमा तुरै बजाउँदै जान्छ। अनि यो दौड प्रतियोगितामा पनि इजरायलमा तुरै बजाउने चलन थियो। विवाहमा पनि बजाउँछ अनि यो धार्मिक अरू कार्यहरूमा पनि बजाउँछ। अनि के भन्छ यो होम बलि गर्ने बेलामा पनि बजाउँछ, किनभने यहाँ तुरै बजाऊ भनेको चाहिँ के को लागि? होम बलि होइन, होम बलि गर्नको निम्ति। अनि के भन्छ पिस अफरिङ शान्तिको लागि पनि बजाउँछ। अनि यो फिस्ट टाइम होइन, अर्थात् यो भोजको समयहरूमा बजाउँछ। अनि अर्को एकदमै बुझ्नुपर्ने, पछि हामी येशू ख्रीष्टसँग सम्बन्धित गर्नेछौँ, यो राजाको राज्य अभिषेक अर्थात् उत्तराधिकारीको राज अभिषेकमा पनि तुरै बजाउँछ है। यो चाहिँ एकदमै संसारभरि नै यो व्याप्त छ होइन। अब अहिलेसम्म पनि लन्डनमा होइन बेलायतको महारानी त्यहाँ राज्य अभिषेक हुँदाखेरि त्यो म्युजिकहरू बजाउँछ, तुरै पनि बजाउने चलन अहिलेसम्म छ। अनि यो डेडिकेसनहरूमा समर्पणमा होइन, समर्पणमा पनि तुरै बजाउँछ। मन्दिरको समर्पण होस् या अन्य विभिन्न राम्रो कुराको समर्पण होस् त्यो बेला नि बजाउँछ। तपाईँलाई थाहा छ युद्धमा एरियोको पर्खाल ढल्काखेरि अभियसली त्यहाँ तुरै बजेको थियो है, किनभने जब परमेश्वर आउनुहुन्छ तुरै बज्छन् के। त्यो कुरा हामी अब सिनै पढमा हेर्नेछौँ, अहिले हामी ब्याकग्राउन्ड हेर्दैछौँ है। अनि यो कुमरान कम्युनिटी जुन मैले तपाईँलाई धेरै भने, कुमरान कम्युनिटीहरूले पनि तुरै बजाउने चलन थियो, किनभने उनीहरूले चाहिँ तुरैले के सङ्केत गर्छ भने उनीहरूलाई चाहिँ सम्झना, के को सम्झना? परमेश्वरले आफ्नो बदलाको दिन साँचिराख्नु भएको छ हो। त्यो तुरै जब बज्छ परमेश्वरको बदलाको दिनको सम्झना गर्छ। एक दिन उहाँले बदला लिनुहुन्छ, अर्थात् उहाँ न्याय भएर आउनुहुन्छ भन्नु, अर्थात् न्यायको निम्ति पनि तुरै बज्दो रहेछ है। परमेश्वरको युद्धको निम्ति पनि तुरै बज्दो रहेछ। अब यो सबै आएर हामी येशू ख्रीष्टमा सम्बन्धित गर्नेछौँ है। अनि अर्को कुरा पनि म भनिहालौँ तपाईँहरूलाई होइन। अब यो चाडहरूको कुरा, यो फिस्ट अफ ट्रम्पेट्स यो पहिलो साता तीसरी महिनाको 7औं साताको पहिलो दिनमा सुरु हुन्छ। त्यसपछि त्यहाँदेखि 10औं दिनमा होइन, त्यहाँदेखि 10औं दिनमा चाहिँ डे अफ अटोनमेन्ट अर्थात् प्रायश्चितको दिन हुन्छ। अनि यो 10 दिनको पिरियड छ नि, यो 10 दिनको पिरियडलाई चाहिँ एकदमै डरलाग्दो पिरियडको रूपमा चाहिँ इजरायलीहरूले लिन्थे। किनभने है, अब म एकछिनपछि भन्छु यसलाई, अहिले नभनौँ। यसलाई चाहिँ के भन्छ? डेज अफ अ भन्छ कि, एकदमै डरलाग्दो। किनभने तुरै अब यो सिनै पदमा आएर पुरा हुन्छ। तुरै बज्दाखेरि उनीहरूले चाहिँ के भनेको थियो? करार बाँधेका थिए परमेश्वरले, अनि तपाईँले जे भन्छौँ हामी त्यो गर्छौँ भनेर मोसाको मध्यस्थतामा परमेश्वरसँग बाचा बाँधेका थिए। तर पनि उनीहरू करार भङ्ग गर्यो। अनि यो 10 दिनमा चाहिँ एकदमै प्रयासित गर्ने, एकदमै आफ्नो पापको प्रयासित गर्ने, परमेश्वरको क्रोध पर्छ भनेर डराउने। तर परमेश्वरले 10औं दिनमा चाहिँ योम किपर अर्थात् होइन प्रयासितको दिन। तर एकदमै इन्ट्रेस्टिङ छ है, यो हिब्रूमा र इङ्ग्लिसमा ठ्याक्क उल्टो छ के। यो हिब्रूमा चाहिँ के भन्छ इङ्ग्लिसमा चाहिँ के भन्छ, नेपालमा के भन्छ? प्रयासितको दिन भन्छ नि होइन, द डे अफ अटोनमेन्ट भन्छ। तर हिब्रूमा के अर्थ लाग्छ भने द डे अफ कभरिङ भन्छ के। योम भनेको डे, किपर भनेको जुन रुट शब्द छोप्नु हो के है। हिब्रूमा ठ्याक्कै अर्थ लाग्छ, के अर्थ लाग्छ भने पाप छोप्ने दिन हो, पापको प्रयासित गर्ने दिन होइन है। तर अब अभियसली पाप प्रयासित गर्ने हो, किनभने परमेश्वरले के भन्नुभयो? रगत होइन, हरेक जीवनधारीको रगत, हरेक जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ, त्यो रगतमा प्रायश्चितको निम्ति दिन्छु भन्नुभएको छ नि। तर परमेश्वरमा जुन प्रतिज्ञा, जुन परमेश्वरको करार भङ्ग गरेका थिए, त्यो करारलाई छोप्ने दिन हो, त्यो वर्षभरिको पाप छोप्ने दिन हो है। त्यही भएर यो एक साता चाहिँ एकदमै अर्थात् यो 10 दिन चाहिँ एकदमै कालो दिनको रूपमा लिन्छ, एकदमै डरलाग्दो दिन। अ भनेको इङ्ग्लिसमा एकदम डर हो नि होइन, द डेज अफ अ भन्छ। त्यसपछि अनि यो डे अफ अटोनमेन्ट चाहिँ मनाउँछ अनि उनीहरूको पाप चाहिँ छोपिन्छ, हरेक वर्षभरिको पाप छोपिन्छ है। अब हामी अलिकति अगाडि बढौँ। अब यो कसरी आएर येशू ख्रीष्टमा पुरा भयो
भन्ने कुरालाई अब हामी एकदमै रहस्यमय तरिकाले हेर्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरू सबैजनाले मसँग प्रस्थान 19 अध्याय पल्टौँ है। यहाँ पनि यो तुरहीको बारेमा केही भनिएको छ। यो पुरानो नियममा 2-3 ठाउँमा मात्र भनिएको छ तुरहीको चाड या तुरही बज्नेको बारेमा। प्रस्थान 19 अध्यायलाई सबैले पल्टाउनुहोस् त। यहाँ सिनै पर्वतको चित्र छ अनि सिनै पर्वतमा परमप्रभु ओर्ली आउनुहुन्छ अनि 13 पददेखि भन्छ, कसैले पनि त्यसलाई नछुनु तर ढुङ्गाले वा काँडाले हानेर त्यसलाई मार्नु। हैन, त्यो पर्वत यति भयङ्कर थियो, त्यहाँ आगोको मुस्लो, धुवाँ अनि एकदमै गड्याङगुडुङ मेघ गर्जन भइरहेको थियो, किनभने परमेश्वर त्यो पर्वतमा ओर्ली आउनु भएको थियो। अनि त्यो पर्वत यति पवित्र भएको थियो, परमेश्वरको पवित्रताले भरिएको थियो, त्यहाँ जनावर या मान्छेले छोयो भने मरिहाल्थ्यो या मार्नु पर्थ्यो, हो कि हैन। परमेश्वरको पवित्रताको आँच, परमेश्वरको पवित्रतामा आँच आउन नदिनको निम्ति, किनभने हामी पापी मानिसले परमेश्वरलाई छुनासाथ परमेश्वरलाई अशुद्ध पार्ने काम गर्छ, त्यही भएर त्यसको दण्ड चाहिँ रगतले तिर्नुपर्छ है। त्यही भनेको कसैले पनि त्यसलाई नछुनु तर ढुङ्गाले वा काँडले हानेर त्यसलाई मार्नु, पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। हेर्नु है, त्यसपछि यहाँ के लेखेको छ, तुरही लामो गरी बज्दा तिनीहरू पर्वतसम्म आउन् है। तुरही लामो गरेर बज्दा, तपाईलाई थाहा छ कि छैन, सिनै पर्वतमा तुरही बजेको थियो, एकदमै चर्को स्वरले तुरही बजेको थियो। अनि त्यो मान्छेले बजाएको होइन त्यो तुरही है, त्यो तुरही परमेश्वर ओर्ली आउनु भएपछि पक्कै पनि त्यहाँ स्वर्गदूतहरूले बजाए, तुरही बेसरी बजाए। अनि अर्को चाहिँ बाइबलमा परमेश्वर ओर्लिँदाखेरि जहिले पनि तुरही बज्छ भनेर चाहिँ एकदमै राम्रोसित देखाइएको छ। जति जति परमेश्वर पृथ्वीमा हैन त्यो सिनै पर्वतमा आउनुभयो, तुरही झन्झन चर्को भयो, मानिसहरू यति डराए, यति अत्तालिए, किनभने अब हामी मर्दैछौँ भनेर, किनभने एकदमै चर्को गरी तुरही चाहिँ बज्न थालेको थियो है। अनि 16 पदलाई पनि हेरौँ त, तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङगुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो। अनि के छ यहाँ, र तुरहीको अति चर्को आवाज सुनियो, छाउनीमा भएका सबैजना थरथर कामे। तब मोसाले मानिसहरूलाई छाउनीबाट परमप्रभुसँग भेट गर्न ल्याए। यहाँ इन्ट्रेस्टिङ कुरा के बुझ्नुपर्छ भने, परमेश्वर नजिक आउँदै हुनुहुन्छ भन्ने कुराको संकेत केले गरिरहेको थियो, तुरहीको चर्को आवाजले के है। जति जति तुरही चर्को भयो, परमेश्वर झन्झन नजिक आउनुहुन्छ भनेर देखाइएको थियो के है, बुझ्दै हुन्छ नि। तब मोसाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनु भएको कारणले सिनै पर्वत बिल्कुलै धुवैले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट झैं निस्क्यो र सारा पर्वत जोरसँग काम्न लाग्यो। अब हेर्नुहोस् 19 पदमा, र तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोसा बोल्न लागे र परमप्रभुले मेज गर्जनमा तिनलाई जवाफ दिनुभयो। त्यसपछि मोसालाई परमेश्वरले माथि लानुभयो हैन है। यो माथि लाने भन्ने शब्द पनि याद गरिराख्नु, यो ऱ्याप्चर भन्छ हैन। अब ऱ्याप्चरसँग सम्बन्धित हुन्छ। येशू ख्रीष्ट दोस्रो आगमनमा तुरही बज्छ, हामी एकछिनपछि त्यो कुरा गर्नेछौँ है। मोसालाई चाहिँ माथि बोलाउनु भयो, अर्थात् हामीले यहाँ के देख्छौँ भने परमेश्वर ओर्ली आउनु भयो मेघ गर्जनमा, गड्याङगुडुङमा, त्यहाँ भूकम्प भएको थियो, कम्प भएको थियो, आगो, धुवाँ, मुस्लो, अन्धकार थियो, परमेश्वरको महिमा छोपिएको थियो र त्यहाँ तुरही पनि चर्को चर्को स्वरले बजेको थियो। अनि एकदमै ठुलो स्वरले तुरही बजेपछि मान्छेले के बुझे, परमेश्वर आइसक्नु भयो भनेर संकेत हो त्यो हैन। तपाईलाई थाहा छ नि, तपाईले राजा महाराजा आउँदाखेरि जहिले पनि तुरही बज्छ हैन। यहाँ भक्तपुरमा कहिलेकाहीँ प्रेसिडेन्टहरू आउँछ, कहिलेकाहीँ हैन, उता बेलायतको राजा महाराजा आएको थियो पहिला, अनि एकदमै यहाँको बाजाहरूले स्वागत गर्ने, त्यो चाहिँ संसारभरि जहाँ पनि छ। यहाँ त के हो, सिनै पर्वतमा राजाहरूका राजा, प्रभुहरूका प्रभु, इजरायलको पवित्र जन ओर्ली आउनु भएको थियो। अनि मान्छेको तुरही होइन, स्वर्गदूतहरूले तुरही बजाए, त्यहाँ एकदमै चर्को स्वरमा बजाए। अनि तुरही ठुल्ठुलो भएपछि, तुरहीको आवाज ठुलो भएपछि मोसा चाहिँ अनि परमेश्वरसँग भेट गर्नलाई गए। अब हामी यो येशू ख्रीष्टमा कसरी पुरा भयो भनेर 3-4 कुरा हेर्नेछौँ। पहिलो चाहिँ कसरी पुरा भयो भनेर
विश्वास गर्छन् भन्दाखेरि किनभने सिनै पर्वतमा परमेश्वर ओर्ली आउँदाखेरि परमेश्वरले मोसालाई माथि बोलाउनु भयो। त्यसपछि मोसा 40 दिन 40 रात परमेश्वरसँग बसे। त्यसपछि मोसाले के पाए? व्यवस्था पाए, हो कि हैन? 10 आज्ञा पाए। अनि त्यो 10 आज्ञा चाहिँ के हो? करारको चिन्ह पनि भन्दछ। किनभने त्यहाँ परमेश्वरले इजरायलसँग विवाह गर्नुभयो, इजरायललाई आफ्नो बनाउनु भयो र इजरायलको परमेश्वर भनेर इजरायलले घोषणा गरे। अनि मोसा चाहिँ मध्यस्थकर्ता थियो, पुरानो करारको मध्यस्थकर्ता। अनि मोसाले इजरायललाई परमेश्वरसँग विवाह गरिदिएको है, त्यसलाई चाहिँ मोजाइक कभिनेन्ट भन्छ, मोसाको करार। अनि अर्को कुरा के बुझ्छौँ भने इजरायलीहरूले मोसालाई के भने, ल परमेश्वरले आज तिमीलाई करार बाँध्दै हुनुहुन्छ, परमेश्वरले तिमीहरूसँग करार बाँध्दै हुन्छ, तिमीलाई आफ्नो जाति, आफ्नो निजी प्रजा, आफ्नो पुजारीगिरी भनेर तिमीहरूलाई अब नाउँ दिनुभएको छ, आफ्नै प्रजा भनेर। तिमीहरू यो करार मान्छौ कि मान्दैनौ, यो करारका शर्तहरू पालन गर्छ कि गर्दैनौ भनेर चाहिँ भने। अनि इजरायलीहरूले के भने, परमेश्वरले भने बमोजिम हामी सबै शर्त पालन गर्नेछौँ भनेर उनीहरूले स्वीकारे। अर्थात् त्यहाँ करारको चिन्ह है, करार बाँड्दाखेरि द्विपक्षीय हुनुपर्ने, शर्तहरू हुनुपर्ने, त्यो तपाईँहरूलाई थाहा छ, मैले करारको ईश्वरशास्त्रमा पढाइसकेको छु। अनि त्यो करारको चिन्ह स्वरूप हैन राजाले चाहिँ आफ्नो संविधान दिनुभयो के। त्यो संविधान भनेको आफ्नो कानुन, आफ्नो व्यवस्था भनेको 10 आज्ञा हो। त्यो 10 आज्ञालाई पालन गर्नेछु भनेर चाहिँ उनीहरूले भने। त्यही भएर जब जब 10 आज्ञा भङ्ग गरे, करार भङ्ग गरिएको त्यो संज्ञा हो है। यहाँ सुन्नुहोस्, इजरायलीहरूले परमेश्वरलाई मोसालाई के भने, परमेश्वरले भन्नुभए बमोजिम हामी सबै गर्नेछौँ, उहाँको व्यवस्था पालन गर्नेछौँ भनेर प्रतिज्ञा गरे। त्यही भएर जहिले जहिले इजरायलले पाप गरे करार भङ्ग हो, परमेश्वरको क्रोध परेको हो के त्यो है। अब त्यतातिर नजाउँ। अब परमेश्वरले करार बाँध्नुभयो अनि त्यो करारमा नै उनीहरू इजरायलीहरू जिए। त्यही भएर उनीहरू पुरानो करारमा थिए है। अनि यो तुरहीको चाडमा चाहिँ उनीहरूले एकदमै त्यो करारको पनि सम्झना गर्छन्। किनभने तुरही बजेको थियो नि त्यहाँ हैन, परमेश्वर आउनुभयो भनेर। अनि त्यो तुरहीको चाडले अर्को के सम्झना गराउँथ्यो भने उनीहरूलाई, तिमीहरूले जब तिमीहरूका पिता पुर्खाले परमेश्वरले भने बमोजिम गर्छु भनेर करारका शर्तहरू पालन गरेका थिए, हो त्यो तुरही बज्दाखेरि तिनीहरूको दिमागमा त्यो पनि सम्झना हुन्थ्यो कि हामी त करारका सन्तान हौ, हामी परमेश्वरको करारको सम्बन्धमा छौँ। यदि हामीले करार भङ्ग गर्यौँ भने परमेश्वर न्यायी हुनुहुन्छ भनेर उनीहरूले त्यो कुराको एकदमै सम्झना गर्छ। अब अघि भनेको 10 दिनलाई सम्झिनुहोस् हैन, त्यो पिरियड अफ अ भन्छ नि, डरलाग्दो दिन हो। जब इजरायल भरि तुरै बज्छ नि, तब उनीहरूले त्यो सम्झना गर्छ, म कस्तो छु भनेर आफैलाई जाँच्ने समय हो त्यो। म कस्तो छु परमेश्वरसँग सम्बन्धमा, म कस्तो छु परमेश्वरको करारमा, कस्तो छु मैले परमेश्वरको कानुन र उर्दीहरूलाई पालन गरेको छ कि छैन भन्ने त्यो आफैलाई जाँच्ने समय हो, एक्जामिन गर्ने समय हो। अब तपाईँको दिमाग त्यहाँ पुगे कि पुगेन? पावलले के भनेको प्रभु भोजमा आफैलाई जाँच भनेको है, योसँग सम्बन्धित छ है। एकैचोटि जम्प नगरौँ। त्यसपछि चाहिँ उनीहरूले आफ्नो पापको प्रयासित गर्छन्, पश्चाताप गर्छन्। अनि 10 दिनपछि के गर्नुहुन्छ? जसले पापको प्रयासित गर्छन् तिनीहरूलाई परमेश्वरले के दिनुहुन्छ? योम किपुर, अर्थात् उनीहरूको पाप छोप्ने दिन है, उनीहरूको पापको प्रयासित गर्ने दिन चाहिँ त्यसपछि दिनुहुन्छ। बुझ्दै हुन्छ नि है। अर्थात् यो तुरै बजेपछि चाहिँ यो 7औं महिनाको पहिलो दिनदेखि तुरै बजेपछि चाहिँ 10 दिनसम्म चाहिँ उनीहरूले सिनै पर्वतको त्यो कन्सेप्टलाई हेर्छन्, त्यहाँ बाँडिएको करारलाई हेर्छन्। हामी करारमा छौँ, हाम्रो जिम्मेवारी के हो, हाम्रो धर्म के हो, हाम्रो याहवे परमेश्वर प्रति हामीले बोलेको वचनको आधारमा जिरहेका छौँ कि छैन भनेर एकदमै एक्जामिन गर्ने दिन हो। त्यसपछि उनीहरूले चाहिँ त्यो एक्जामिन गरेपछि आफ्नो पापहरू स्वीकारेपछि परमेश्वरले प्रयासितको थुमा दिनुहुन्छ, जुन चाहिँ पछि येशू ख्रीष्टमा आएर त्यो पनि सम्बन्धित हुन्छ है। अब यो कहाँ आएर पुरा भयो? यो लुका 22 को 20 पदमा भनेर भन्दछ। किनभने त्यहाँ येशू ख्रीष्टले नयाँ करार बाँध्नु भयो के न। नयाँ करार बाँध्दाखेरि येशू ख्रीष्टले यो कचौराले हो, यो मेरो रगतमा भएको नयाँ करार हो। किनभने जब जब यो रगत पिउँछ हामीले उहाँको मृत्युको घोषणा गर्छौँ, उहाँको पुनरुत्थान, मृत्यु, जन्म हैन, उहाँको जीवनको हामीले गवाही दिन्छौँ नि।
अनि हामीले पनि सोध्छौँ नि, हेर्नु त्यो सिनै पर्वतमा र नयाँ करारमा ठ्याक्कै मिल्छ। सिनै पर्वतमा नि परमेश्वर हुनुहुन्थ्यो, त्यहाँ वरिपरि इजरायलीहरू थिए र परमेश्वरले करार बाँड्नुभयो। त्यो करारलाई येशू ख्रीष्टले नयाँ करारमा आएर उहाँले पुरा गर्नुभयो। हामी इजरायलीहरू जस्तो हौँ, जहिले जहिले हामी उहाँको कचौरा होइन उहाँको त्यो प्रभु भोजको सम्झना गर्छौँ, हामीले पनि सम्झना गर्छौँ। हामीले पनि के सोध्छौँ, के गर्छौँ, त्यो बेला आफैलाई एक्जामिन गर्छौँ। म कतिको यो नयाँ करार अनुसार जिरहेको छु, परमेश्वरले मसँग करार बाँड्नु भएको, म नयाँ करारको अधीनमा छु, म कतिको मेरो जीवनलाई हेर्ने दिन हो, म कतिको फेथफुल छु उहाँमा, उहाँको धार्मिक विधान विधि विधानहरू कसरी मानेको छु, मैले कतिसम्म आज्ञाकारी भएको छु भनेर आफ्नो पापहरू स्वीकार्ने दिन हो त्यो। अनि जब स्वीकारिन्छ अनि येशू ख्रीष्टले के भन्नुभयो, कचौरा ल्याऊ र पिउ, यो धेरैको पापको निम्ति बगाइएको। बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न है? कति इन्ट्रेस्टिङ छ यो सिनै पर्वतको यो डेज अफ त्यसपछि यो प्रायश्चितको दिनको कुरा, यो सबै नयाँ करारमा आएर पुरा भयो भनेर विद्वानहरूले यसरी विश्वास गरिन्छ। यो एउटा भयो येशू ख्रीष्टमा कसरी आएर यो तुरहीको चाड र यो प्रायश्चितको दिन कसरी सम्बन्धित भयो भनेर। अब हामी अझै योभन्दा इन्ट्रेस्टिङ कुराहरू हामी हेर्नेछौँ है। त्योभन्दा अगाडि यो तुरहीको चाड होइन, तुरही बज्दाखेरि होइन, हामीले अब के भन्छ येशू ख्रीष्टसँग सम्बन्धित गर्दाखेरि यो हामी पछि अझ यसलाई डिटेलमा हेर्नेछौँ। परमेश्वरले मृतकहरूलाई जीवित पार्नु हुनेछ भनेर होइन, त्यो पनि हेर्नेछौँ। अनि न्यायको कुरा गऱ्यौँ, त्यसपछि उहाँको सुसमाचार होइन फैलिने कुरा पनि हामी हेर्नेछौँ। त्योभन्दा अगाडि अब एकदमै इन्ट्रेस्टिङ कुरा हेरौँ है त। यो तुरही बजेको कुरालाई इजरायलहरूले इतिहासभरि नै सम्झिरहे, किनभने सिनै पर्वतमा जब तुरही बज्यो एक पुस्ताले अर्कोलाई त्यो भनि नै रहे होइन। के भन्छ, मानिसहरूले आफ्नो छोराछोरीलाई भने म त्यो तुरही बज्दाखेरि म पनि त्यहाँ थिएँ छोरा, अनि उनीहरूलाई एकदमै त्यो भन्ने, किनभने इजरायलमा त्यो चलन थियो, बाउबाजेले आफ्नो छोराछोरीलाई भन्ने, त्यसलाई ओरल ट्रेडिसन भन्छ। त्यसरी नै पास भएको मोसाले होइन बाइबल लेख्नुभन्दा अगाडि त्यसरी चाहिँ भन्ने चलन थियो। अनि त्यसको सम्झना चाहिँ छोरा नाति पनाति धेरै पुस्तासम्म उनीहरूले जीवितै राखे त्यो कथालाई होइन। कथा होइन, त्यो साँच्चीकै हो, तर कथा जस्तै गरेर उनीहरूलाई सुनाउँथ्यो। हरेक यहुदी बच्चालाई त्यसरी सुनाउँथ्यो अनि उनीहरूले त्यसको सम्झना चाहिँ एकदमै गर्थे। त्यहाँ कति जोडले तुरही बजेको, हामी त काम्न थालेको त्यो डरले मर्ला जस्तो भएको थियो, किनभने धेरै ठुलो आवाज आएपछि तपाईँको कानै रन्किन्छ नि होइन। साइन्स अनुसार एकदमै आफूले वहन गर्न सक्ने भन्दा ठुलो आवाज आयो भने मान्छे पागल हुन्छ या दिमागै पड्किन्छ या काम गर्दैन, हो कि न? त्यस्तै भएको थियो, काम एकदमै काम्ने उनीहरू। अनि त्यो पहाडको डरलाग्दो चित्र, त्यहाँ आगो बलेको धुवाँ निस्केकोले उनीहरू एकदमै अत्तालिएका थिए, डराएका थिए। यहाँसम्म कि मान्छेले के भनेका थिए, अब परमेश्वरले हामीसँग अरू नबोलोस्, एक शब्द पनि नबोलोस्, बरु मोसाद्वारा बोलोस्, किनभने परमेश्वरको आवाज हामी सुन्न सक्दैनौँ भनेर। किनभने इजरायलीहरूलाई परमेश्वरले बोल्दाखेरि कसरी बोल्नुभयो, मेघ गर्जनमा बोल्नुभयो के। उनीहरू यस्तरी अत्तालिए। नयाँ करारमा कहाँ पाउँछ त्यस्तो? जब ग्रिकहरू भेट्न आए नि येशू ख्रीष्टलाई, येशू ख्रीष्टले प्रार्थना गर्नुभयो नि, अनि त्यहाँ मेघ गर्जन भयो के न, पिताले पुत्रसँग बोल्नु भएको। हेर्नु, त्यो पनि सिनै पर्वतसँग एकदमै सम्बन्धित छ। अब अर्को इन्ट्रेस्टिङ कुरा हामी के हेरौँ भन्दाखेरि, यो तुरही जब बज्छ, तपाईँले एकदमै लेखिराख्नु भएको छ भने लेख्नुहोस्, बुझ्नुहोस्। जब बाइबलमा तुरही बज्छ त्यसको मतलब चाहिँ परमेश्वरको महिमा प्रकट हुन लाग्यो, परमेश्वरको महिमा देखिन लाग्यो, परमेश्वरको महिमाको उजागर हुन लाग्यो भन्ने कुरा एकदमै राम्रोसित चित्रण गरिएको छ बाइबलमा। जब जब तुरही बज्छ परमेश्वरको दर्शन तपाईँले देख्नु लाग्यो भन्ने कुरा है। त्यही भएर तुरही बजेको सिनै पर्वतमा तुरही बज्दाखेरि परमेश्वरको महिमा उजागर हुन लाग्यो, किनभने परमेश्वर आउँदाखेरि स्वर्गदूतहरू पनि आउनुहुन्छ। स्वर्गदूतहरू तुरही बजाउन माहिर थिए, होइन? त्यही भएर यो हामीले अघि नै पढ्यौँ कि प्रस्थान 19को 16मा तुरही बज्नुको कारण, अर्को कारण चाहिँ परमेश्वरको महिमा प्रकट हुन लाग्यो, किनभने तुरही जोरसित बजेपछि बल्ल मोसालाई परमेश्वरले बोलाउनु भयो माथि, होइन? 10 आज्ञा दिनुभयो। अर्को लेखिराख्नु भएको छ, अर्को लेख्नु, तुरही बज्नु भनेको परमेश्वरलाई भेट्ने समय हो।
है परमेश्वरलाई भेट्ने समय हो। किनभने तुरही बजेपछि बल्ल मोसालाई परमेश्वरले भेट्नलाई पर्वतमा है यो माथि भन्ने शब्द याद राख्नु पर्वतमा डाक्नु भयो मोसालाई अनि मोसा पर्वतमा गए है वेन्ट अप भनेर लेखिएको छ नेपाली बाइबलमा चाहिँ हैन नेपाली बाइबलमा नि लेखिएको छ अघि कि मोसालाई परमेश्वरले पर्वतमाथि बोलाउनु भयो अनि मोसा जानुभयो तुरही बजेपछि भएको एउटा चाहिँ के हो परमेश्वरलाई भेट्नु अर्को चाहिँ परमेश्वरको महिमा प्रकट हुनु हो तुरही बजेपछि। अब एकदमै इन्ट्रेस्टिङ कुरा हेरौँ है अब यो 2-3टा कुरा भनेको दिमागमा राखेर हामीले 1 थेसलोनिकी 4 को 16 पद पल्टाउँ त अनि एकदमै तपाईहरु एकदमै स्पष्ट हुन्छ अब यो कसरी येशू ख्रीष्टमा सम्बन्धित भयो भन्ने कुरा 4 को 6 है येशू ख्रीष्ट यो तुरहीको 4 सँग येशू ख्रीष्टको प्रत्यक्ष सम्बन्ध छ। यो तुरहीको 4 नै येशू ख्रीष्ट आउनु हुनेछ दोस्रो आगमनको बारेमा हाम्रो पुनरुत्थानको बारेमा हो भनेर पावलले यहाँ एकदमै राम्रोसित भनेका छन्। 4 को 16 लाई है यहाँ परमेश्वरलाई प्रसन्न तुल्याउनु भन्ने कुरा छ 13 पदको शीर्षकमा हेर्नु त प्रभुको पुनरागमन अनि यहाँ तुरहीसँग सम्बन्धित गरिएको छ। ल हेर्नु है त हामी कहाँदेखि पढौँ भने 13 पददेखि नै पढौँ। तर भाइ हो सुति गएकाहरूका विषयमा तिम्रो अनजान बस भन्ने हामी इच्छा गर्दैनौँ तर तिमीहरूले आशा नहुने मानिस जस्ता शोक गर्न नपरोस् किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठाइनु भयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। अब त्यो कसरी ल्याउनु हुनेछ त्यो ल्याउनु हुँदा के हुन्छ भनेर यो पावलले यहाँ भन्नुहुन्छ र जसरी सिनै पर्वतमा भयो त्यसरी नै पावलले त्यसलाई चित्रण गर्नुहुन्छ। हेर्नु है त 15 पदमा प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौं कि हामी जो जीवित छौं र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौं सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौं। अब 16 पदमा किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ र क्रिसमा मरेकाहरू चाहिँ पहिले बौडी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हेर्नु कति इन्ट्रेस्टिङ भयो भएन? जसरी सिनै पर्वतमा तुरही चर्को स्वरले बज्यो र त्यसपछि मोसालाई परमेश्वरले बोलाउनु भयो तुरही बज्दाखेरि परमेश्वरको महिमा प्रकट भयो परमेश्वरलाई भेट्ने समय आयो। अब यहाँ पावलले भन्दै हुन्छ अन्तको दिनमा पनि तुरही बज्नेछ हुकुमको गर्जनसित प्रधान स्वर्गदूत हैन स्वर्गदूतहरूले बजाएको हुन सक्थ्यो तुरही हैन आवाज र परमेश्वरका तुरहीको स्वरसित को ओर्लिनु हुनेछ येशू ख्रीष्ट ओर्ली आउनु हुनेछ उहाँको दोस्रो आगमन। किनभने के यसको कन्टेक्स्ट के हो प्रभुको पुनरागमन। हेर्नुस् जसरी स्वर्गबाट सिनै पर्वतमा परमप्रभु परमेश्वर ओर्ली आउनु भयो त्यसरी नै येशू ख्रीष्ट ओर्ली आउनु हुनेछ एक दिन पृथ्वीमा। त्यो बेला पनि एकदमै चर्को स्वरले तुरही बज्दैछन् सिनै पर्वतमा जस्तो। अनि तुरही बजेपछि के हुन्छ त्यसको इफेक्ट असर के हुन्छ क्रिसमा मरेकाहरू चाहिँ पहिले बौडी उठाइनेछ। तुरहीले के गर्ने काम गर्छ अर्को जम्मा गर्ने ग्यादर गर्ने काम गर्छ। त्यही भएर मट्टीमा पनि छ हैन त्यहाँ तुरही बज्नेछ स्वर्गदूतहरूले अनि आफ्नो चुनिएकाहरूलाई पृथ्वीको पल्लो छेउबाट उहाँले बटुल्नु हुनेछ। येशू ख्रीष्टको पुनरागमनमा तुरही बज्नु भनेको अब क्रिसमा मरेकाहरूले उहाँलाई भेट्नेछन्। जसरी मोसाले सिनै पर्वतमा परमेश्वरलाई भेटे परमेश्वरको महिमा देख्नेछन् र माथि लगिनेछन् है। अघि मैले भने नि मोसा माथि गएको हो किन पर्वतमा हो त्यसरी नै हामीले पनि येशू ख्रीष्टलाई बादलमा भेट्नेछौँ भनेको त्यो हामी बौडी उठ्नेछौँ किनभने तुरहीको चर्को स्वरले हामीलाई बोलाउनेछ। हामी सुतिरहे तापनि परमेश्वरको तुरहीले हामीलाई बिउजाउनेछ के बिउताउनेछ पुनरुत्थान हुनेछ हाम्रो र येशू ख्रीष्टलाई हामीले बादलमा भेट्नेछौँ। त्यसपछि उहाँसँग के गर्नेको 17 पदमा तब हामी बाँचिएका र छोडिएकाहरू
प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ है। सिनै पर्वतमा तुरही बज्यो, मोसाले भेटे तर सधैँ रहन पाएन भनेपछि सिनै पर्वतको पनि पूर्णता येशू ख्रीष्टको पुनरागमनमा दोस्रो आगमनमा हुन्छ भनेर देखाइन्छ। मोसा त गए, करार बाने, तर मानिसहरू 40 वर्षमा मरे कि मरेन? उनीहरू सधैँ बाँचेनन्। तर यहाँ जो जी उठाउँछन् तिनीहरू कहिले पनि मर्ने छैनन्, परमेश्वर येशू ख्रीष्टसँग सदा सर्वदा बास गर्नेछन्। योहन्ना 14 अध्याय, म पिताका गइरहेको छु र म तिमीलाई एक दिन लिन आउनेछु, किनभने मेरो पिताको घरमा धेरै ठाउँहरू छन्। येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो कि भएन? एक्ज्याक्टली। अनि हैन 10 वटा त्यहाँ बुद्धिमती र निर्बुद्धि स्त्रीहरूको बारेमा, कुमारी केटीहरूको बारेमा दृष्टान्त छ नि। त्यहाँ येशू ख्रीष्टको आगमन छ नि, दुल्हा आउँदाखेरि तुरै बज्दैन। इजरायलमा म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाइन्छ, त्योसँग त्यो पनि सम्बन्धित छन् है। अनि यहाँ अर्को कुरा पनि सम्बन्धित छ, जुन चाहिँ अब म त्यति विश्वास गर्ने मान्छे होइन यो ऱ्याप्चरहरूमा होइन। ऱ्याप्चर त हुन्छ, तर जुन डिस्पेन्सेसनलहरूले ऱ्याप्चर भन्ने कुरा त्यो बाइबलसँग त्यति मिल्दोजुल्दो छैन होइन। ऱ्याप्चर भन्ने हुन्छ यहाँ बादलमा भेट्नेछौँ भनेको छ। त्यही भएर कतिजना थियोलोजियनहरू चाहिँ तुरही बजेपछि ऱ्याप्चर र ट्रिब्युलेसन सुरु हुन्छ भनेर त्यसरी पनि डिफाइन गरिन्छ। र जे जस्तो भए पनि तुरै चाहिँ साँच्चीकै बज्नेछ। सिनै पर्वतमा जस्तो तुरै बज्नेछ, त्यो न्यायको तुरै पनि हुनेछ, त्यो परमेश्वरको बदला लिने दिन पनि हुनेछ। किनभने त्यो बेलामा विश्वासीहरूले आशिष पाउँछ र मृतक र जीवितहरूको न्याय हुन्छ। न्याय हुने दिन आयो भनेर, अर्थात् परमेश्वरको युद्ध पनि हो त्यो। किनभने शैतानसँग अहिलेसम्म युद्धमा हुन्छ नि, त्यो युद्ध सिद्धिएको घोषणा पनि हो त्यो होइन। अनि येशू ख्रीष्टले सुसमाचारको बिगुल फुक्नु भयो भन्छ नि होइन। उहाँ क्रुसमा मर्नुभएपछि पुनरुत्थान भएपछि मण्डललाई पठाउनु भयो नि, त्यसको मतलब उहाँले तुरै बजाउनु भएको, अब युद्धमा जाऊ तिमीहरू भनेर। जसरी पुरानीमा तुरै बज्दा यहोशूको समयमा होइन युद्धमा जाऊ भनेर भन्छ नि, त्यसरी नै यो नयाँ करारमा चाहिँ आत्मिकीकरण गरिएको छ। येशू ख्रीष्टले तुरैको बिगुल फुक्नु भयो, उहाँ हाम्रो कप्तान हुनुहुन्छ र हामीलाई युद्ध गर्न पठाउनु भयो। सारा संसारमा जाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, तिनीहरूलाई मैले जे सिकाएँ त्यसरी नै सिकाऊ। त्यही भएर हाम्रो युद्ध शरीर र मासुसँग होइन, तर केसँग? प्रधानता अन्धकारको शक्तिसँग भनेको त्यो। अनि हाम्रो कप्तानले युद्धको बिगुल फुक्नु भएको। अनि यो जब येशू ख्रीष्टको दोस्रो आगमन छ, युद्ध सिद्धिन्छ। युद्धमा पनि अन्तिममा पनि तुरै फुक्छ नि होइन। तपाईँले महाभारतमा शङ्ख फुक्दा युद्ध अन्त्य हुन्छ नि, हो त्यो दिनमा अन्त्य हुनेछ। हाम्रो सबै युद्ध समाप्त हुनेछ, शैतान हार्नेछ, त्यो न्याय हुनेछ। सबै मान्छे परमेश्वरको अगाडि उभिनुपर्छ र आफ्नो के दिनुपर्छ? लेखा दिनुपर्छ भनेर भन्छ नि है। यो हो तुरहीको चाडको पूर्णता। तुरहीको चाडले सङ्केत गरेको पूर्णता येशू ख्रीष्टमा आएर यसरी पुरा भएको कुरा हामीले पाउँछौँ है। अझै 2 पदहरू हेरौँ, त्यसपछि हामी सिद्ध्याउने छौँ। 1 कोरिन्थी 15:52 यहाँ पनि तुरहीको बारेमा लेखिएको छ। 1 कोरिन्थी 15:52 है। यहाँ पनि मृतकहरूको पुनरुत्थानकै सन्दर्भमा छ। यसलाई म पढ्नेछु। 52 मा यसरी लेखेको छ, एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ। यस्तोले तुरही बज्नेछ कि हामी हैन चिहानमा हुने हाम्रो शरीर छ नि हैन, कुहिसकेको हुन्छ, के भइसकेको हुन्छ, तर पनि त्यो तुरहीले हामीलाई बिउटाउँछ के। किनभने संसारभरि त्यो तुरहीको बिगुल फुकिन्छ, सबैजना मृतकहरू जीवित हुन्छ, चाहे येशू ख्रीष्टमा विश्वास गरेको होस् नगरेको होस् हैन। तर गन्तव्य त एकदमै फरक हुन्छ, तर सबैजनालाई बिउताउँछ तुरहीले हैन। राति सुतिरहेको बेलामा कसैले ठुलो सोले शङ्ख बजाइदियो भने के हुन्छ, तपाईँ उठ्नुहुन्न हो। त्यस्तै हो है कन्सेप्टहरू, तर हाम्रो चाहिँ यो बाइबलीय सम्बन्धमा कुरा गरिरहेका छौँ। त्यही भएर तुरही बज्ने छ हैन। तुरहीको चर्को स्वरमा भनेर गीत पनि गाउँछ, प्रधान दूतको हैन गर्जनमा उहाँ आउनुहुनेछ, आफ्नो दुलहीलाई लिन आउनुहुनेछ। अनि प्रकाशको पुस्तकमा तपाईँले त्यो कुरा एकदमै राम्रोसित पाउनुहुन्छ। अनि किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ। अनि हाम्रो चाहिँ
परिवर्तन हुनेछ। हेर्नु, तुरैले परिवर्तन पनि गर्छ, तुरैले हामीलाई येशू ख्रीष्टसँग भेट पनि गराउँछ, जसरी मोसालाई परमेश्वरले भेट्नु भएको छ। अनि यो कुरालाई पावलले 1 कोरिन्थी 15 अध्यायमा राम्रोसित लेखेको कुरा पाउँछ। अझ एउटा पद हेरौँ, हिब्रू 12 अध्यायको है। यहाँ पनि हिब्रूको लेखकले पनि यो कुरालाई एकदमै राम्रोसित चित्रण गर्नुभएको छ। अनि हामीले हिब्रूको अध्ययन गरिरहेका छौँ, अनि यो 12 अध्याय पुगेका छैनौँ हामी, त्यो बेलाको लागि सजिलो हुन्छ अहिले नै यो कुरालाई हेरौँ। हिब्रू 12 अध्यायको 19 पद, तुरैको ठुलो आवाजको समीप र एउटा स्वरको छेउ पनि तिमीहरू आएका छैनौ, जसका शब्द सुन्नेले अब अरू बढी वचन पनि नबोलियोस् भनी बिन्ती गरे। हैन, यो सिनै पर्वतमा त्यस्तै गरे नि मानिसहरूले, किनभने यदि कुनै जनावरले त्यो पर्वत छोए त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्ने आज्ञा तिनीहरूले सहन सकेनन् र त्यहाँको दृश्य यस्तो भयानक थियो कि मोसाले पनि म डरले काम्दछु भनेका थिए। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर, स्वर्गीय यरुशलेम र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। यहाँ पनि त्यो तुरैको बारेमा भनिएको छ, तर त्यहाँ अलिकति नेगेटिभ जस्तो भनिएको छ, त्यो सिनै पर्वत जस्तो होइन, तिमीहरू त अब यहाँ एकदमै आशिषमय सहरमा आएको छ। अर्थात् जहाँ पनि जब तुरै बज्छ स्वर्गदूतहरू चाहिँ सम्बन्धित पनि गरिएको छ, किनभने स्वर्गदूतहरू तुरै बजाउन माहिर हुन्छन् है। यो कुरालाई हामीले हेर्न सक्छौँ है। एउटा अर्को पद हेरौँ, यो बाइबलको अन्तिम पुस्तक प्रकाश 1 अध्यायको है, 1 अध्यायको 10 पदमा हेर्नु त, यो जब मानिसको पुत्रको दर्शन, हेर्नु यहाँ दर्शन है, अघि मैले भने तुरै बज्दाखेरि के हो, परमेश्वरलाई भेट्ने पनि समय हुन्छ र परमेश्वरको दर्शन देख्ने समय पनि हुन्छ। हेर्नु 10 पदमा, प्रभुको दिनमा म आत्मामा थिएँ योहन्ना, र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ यो एउटा पुस्तकमा लेख र 7वटा मण्डलीलाई पठाऊ। यहाँ अर्थात् को बोल्दै हुनुहुन्छ, येशू ख्रीष्ट, महिमित येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। अनि उहाँ त्यतिकै आउनुभयो, त्यहाँ तुरैको आवाज बज्यो, फेरि पनि सिनै पर्वत। जब जब परमेश्वरले दर्शन दिनुहुन्छ, जब जब परमेश्वरलाई मानिसले भेट्छन्, तब त्यहाँ तुरै बजेको नै हुन्छ है। यो कुरा सबै येशूको पुनरागमनमा। त्यही भएर यहाँ पनि प्रकाशको पुस्तकमा पनि येशू ख्रीष्टले योहन्नालाई दर्शन दिनु हुँदाखेरि तुरै बजेको थियो। अनि त्यो तुरै चाहिँ येशू ख्रीष्टको आवाजसँग सम्बन्धित गरिएको छ। बुझ्दै हुन्छ नि, परमेश्वरले येशू ख्रीष्टले जब त्यो महिमाको दर्शन दिनुभयो तब त्यो तुरै बजेको है। अब तपाईँ लेख्दै हुनुहुन्छ भने यो प्रकाश 8को 6मा पनि छ, प्रकाश 11को 15 र 16मा पनि छ, तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यही भएर प्रियहरू, यो प्रभुको दिनलाई तुरहीको चाडको पूर्णतासँग बाइबलले सम्बन्धित गरेको छ। अनि पावलले यो कुरालाई एकदमै राम्रोसित लेखेको हामीले हेर्यौं। भनेपछि अहिले जुन यहुदीहरूले तुरहीको चाड मानिरहेको छ, अहिले जुन यहुदीहरूले तुरहीको चाडको सम्झना गर्दै सिनै पर्वतको सम्झना गरिरहेको थियो त्यो वास्तवमा येशू ख्रीष्टमा आएर पूरा भयो। किनभने कलसीको पुस्तकमा यही लेखेको छ, तिनीहरू त आउनेवाला कुराको छाया मात्र हुन्। त्यहाँ औँसीको कुरा, सबातको कुरा, विश्रामको कुरा र तुरहीको चाड पनि हो, त्यसको पूर्णता येशू ख्रीष्ट हुनुहुन्छ। जब येशू ख्रीष्ट आउनुभयो उहाँले तुरहीको चाडलाई पनि विस्थापन गर्नु भएको जस्तै हो, तर अझै तुरही त बज्नेछ है, तुरही बज्नेछ। अनि हाम्रो पुनरुत्थान हुँदाखेरि त्यो तुरहीको आवाजसँगै हामी बौडी बिउतिने छौँ र हामीले येशू ख्रीष्टको महिमा देख्ने छौँ अनि येशू ख्रीष्टलाई भेट गर्ने छौँ। यदि हामी जीवितै छौँ भने हैन, अहिले आउनु भयो भने हामी बादलमा भेट्ने छौँ, हामी सुति गएका हौँ भने हामी चाहिँ उहाँलाई हैन उहाँको राज्यमा भेट्ने छौँ है, हामी बौडी उठ्नेछ भनेको त्यो। त्यही भएर यो दुईटा कुरालाई तपाईले कहिले नबिर्सनु। हामी प्रभुभोज लिँदाखेरि यो तुरहीको दिनमा जस्तै हामीले सम्झना गर्छौँ, करारको सम्झना गर्छौँ, तर हामीले करार भङ्ग गरेका छौँ, तर पनि हाम्रो निम्ति परमेश्वरले प्रायश्चितको थुमा, परमेश्वरको थुमा जुटाउनु भयो। एउटा कुरा त्यो भयो। अर्को चाहिँ अन्तको दिनमा जुन सिनै पर्वतमा बजेको तुरै छ, फेरि बज्ने छ, यो तुरै चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा बज्ने छ। त्यो सिनै पर्वत पनि छाया हो, त्यसको पूर्णता अन्तको दिनमा हुन्छ भनेर
पनि हामीले हेर्न सक्छौँ। तुरै बज्नेछ अन्तको दिनमा, तर हामी त्यो अन्तको दिनमा पुगेका छैनौँ हैन, हामी सुति गएका पनि छैनौँ। अनि यो तुरहीको चाडले अर्को चाहिँ के देखाउँछ भन्दाखेरि हामी चाहिँ तयार रहनुपर्ने के, येशू क्रिस्ट आउँदै हुनुहुन्छ भन्ने कुराको हामी तयारी अवस्थामा बस्नुपर्ने। अनि त्यो चाहिँ एकदमै ठुलो एप्लिकेसन हो तुरहीको चाडको, कि येशू क्रिस्ट हाम्रो जीवनकालमा पनि आउन सक्छ भनेर तयार हुनुपर्ने। आज नै आउन सक्नुहुन्छ भनेर हामी चाहिँ जहिले पनि रेडी भएर बस्नुपर्ने। त्यो निर्बुद्धि स्त्रीहरू जस्तो हामी सुत्न नहुने। उहाँ चाहिँ चोर जस्तो आउनुहुनेछ, कहिले आउनुहुन्छ हामीलाई थाहा छैन। अनि प्रेरितहरूले पनि येशू क्रिस्ट आज आउनुहुन्छ भनेर अघि हामीले हैन थेसलोनिकेमा पढ्यौं कि त्यहाँ चाहिँ विवादै के भएको थियो, येशू क्रिस्ट आइसक्नु भयो, बौरी उठ्नेहरू उठिसक्यो, अब येशू क्रिस्ट कहिले आउँछ हामीलाई थाहा छैन, उहाँले किन बिरालो गर्नुभयो भनेर त्यो विवाद चलेको थियो। तर यो तुरहीको चाडले हामीलाई के देखाउँछ भने उहाँ जहिले पनि तुरही बज्न सक्छ, आज पनि बज्न सक्छ, भोलि पनि बज्न सक्छ। हामी चाहिँ हरेक समय तयार भएर बस्नु पर्यो येशू क्रिस्टलाई भेट्नको निम्ति, येशू क्रिस्टको दर्शन देख्नको निम्ति, महिमा देख्नको निम्ति। आज तुरै बज्यो भने के हामी तयार छौँ कि छैनौँ परमेश्वरलाई भेट्न, यो कुरा पनि देखाउँछ। येशू क्रिस्ट बिरालो भयो भनेर शोक गर्नु, दुःख गर्नु या हैन गुनासो गरेर बस्नु भन्दा हामी उहाँ आउँदै हुनुहुन्छ, जहिले पनि उहाँको दोस्रो आगमन हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामी तयारी हुनु पर्यो र हामीले मिसनमा, प्रार्थनामा, वचन अध्ययनमा र उहाँको करारको सम्बन्धमा अझै अगाडि बढ्दै जानु पर्यो। अनि यो तुरहीको चाडको एप्लिकेसन अर्को यो हो, किनभने एक दिन तुरै बज्नेछ, त्यसको लागि हामी तयार भएर बस्नु पर्यो। र तुरहीको चाडले न्यायको दिनलाई पनि आएको छ भनेर देखाउँछ। युद्ध समाप्त भएको छ, विजय भएको छ। तुरै चाहिँ विजयमा पनि बजाउँछ। अनि अन्तको दिनमा तुरै बज्नुले येशू क्रिस्टको विजय भयो, परमेश्वरको राज्यको विजय भयो, हाम्रो कप्तानको विजय भयो भन्ने कुरा पनि देखाउँछ। येशू क्रिस्टको कोरोनेसन हैन, उहाँलाई राज्य अभिषेक गर्यो। अब त्यो त हामीले देख्दैनौँ हैन, किनभने उहाँ क्रुसमा जानुभयो, क्रुसबाट मृत्युमा जानुभयो, त्यसपछि पुनरुत्थान भयो, स्वर्गारोहण भयो, उहाँलाई राज्य दियो नि, राजदण्ड दियो परमेश्वरको दायाँ हातमा। अब त्यसको चित्र त हामीले देखेका छैनौँ, तर पक्कै पनि त्यहाँ स्वर्गदूतहरूले तुरै बजाए, पिताले उहाँलाई मुकुट पहिराए र एकदमै राज्य अभिषेक चाहिँ गरेको कुरा जुन दानियलको पुस्तकमा छ। अनि त्यहाँ पनि पक्कै पनि स्वर्गदूतले आफ्नो एकदमै सुरिलो तुरही बजाए, एकदमै मेलोडियस हैन स्वर्गीय तुरही, त्यो आवाज चाहिँ बजाएको भनेर हामीले पाउँछौँ। त्यही भएर हामी करारमा छौँ परमेश्वरको। यो तुरहीको चाडले हामीलाई करारको स्मरण गराउँछ। अनि त्यो करारमा हामी कसरी जिरहेका छौँ त्यो कुरालाई पनि हामीले एकदमै राम्रोसित ख्याल गर्नु पर्दछ है। त्यही भएर यो तुरहीको चाड चाहिँ एकदमै महत्त्वको विषय हो। अनि पावलले यसलाई एकदमै राम्रोसित चित्रण गर्नुभएको हामीले पाउँछौँ है। त्यसैले हामी यो तुरहीको चाड हरेक वर्ष यहुदीहरूले मनाउँदा हामीले येशू क्रिस्टसँग सम्बन्धित गर्छौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। उहाँले हाम्रो निम्ति यत्रो ठुलो योजना गर्नुभयो, जुन योजनालाई उहाँले पहिलादेखि नै पुरानो नियममा भन्नुभएको थियो र येशू क्रिस्टमा त्यसले पूर्णता पाएको हामीले पाउँछौँ। ल, तपाईहरु सबैजनालाई धन्यवाद। यतिका बेरसम्म धैर्य धारण गरेर बस्नुभयो। अनि मलाई आशा छ तपाईहरुले धेरै रहस्यका कुराहरू सिक्नुभयो र यसले हाम्रो मुक्तिको निश्चयता, हाम्रो पुनरुत्थानको आशालाई अझ बलियो पारेको छ भन्ने कुरामा म विश्वस्त छु।